राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यही माघ 20 गते पहिलो पटक अर्घाखाँची पुगे। राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीले आयोजना गरेको खुल्ला सभामा सम्बोधन गर्न लामिछाने शनिबार अर्घाखाँची पुगेका थिए। लामिछाने उपस्थित भएको कार्यक्रममा अर्घाखाँची सदरमुकाम सन्धि खर्कमा हजारौंको संख्यामा सर्वसाधारण स्वतस्फूर्त रूपमा सभामा ओर्लिए। लामिछानेले पनि ढिला आएको तर आफ्नै घर आएको बताए। लामिछानेले उक्त सभालाई सम्बोधन गर्दै उनले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता देखाउन सरकारलाई चुनौती पनि दिए। उनले खुल्ला सभामा गएर भाषण मात्रै गरेनन्, अर्घाखाँचीका जनतासँग सँगै छमछमे नाचे पनि। रवि लामिछानेसँगै सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठ पनि अर्घाखाँची पुगेकी थिइन्। खासमा यो कार्यक्रम गत कार्तिक 20 गतेका लागि तय गरिएको थियो। यही कार्यक्रमकै लागि भनेर रवि लामिछाने पाल्पा तानसेनसम्म त्यतिबेला पुगेका थिए। त्यतिबेला जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गयो र अर्घाखाँचीको उक्त कार्यक्रम स्थगित गरेर लामिछाने तत्काल जाजरकोट पुगेका थिए। त्यही स्थगित भएको कार्यक्रम अहिले माघ 20 गते गरिएको रासोपा अर्घाखाँचीले जनाएको छ। सो अवसरमा लामिछानेले अर्घाखाँचीको प्रसिद्ध मन्दिर सुपा देउरालीको दर्शन पूजा समेत गरेका थिए।